वेलकम ब्याक, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज हामी कुरा गर्दैछौं भाई ज्योति मगरको बारेमा। अब ज्योति मगरको बारेमा भन्न तिमीलाई के आवश्यकतै छैन के, किनभने जसरी शिशिर बिना वसन्त एक्लो छ, जसरी हरिश बिना अमृत एक्लो छ, त्यसरी नै ज्योति दिदी बिना भल्गर एक्लो छ। यार आऊ, आज फेरि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुको आँखा खुलाउने मुख्य उद्देश्यको साथमा भिडियोलाई सिधै सुरु गर्दिम। यार सुरु गर्दिम। ज्योति मगर, ज्योति सँगै बसे म। ज्योति के छ खबर? यसो हेर न के छ खबर, यसो हेर न के छ। एउटा जंगली सुँगुरलाई चाहे तिमीले घरमा पालो, चाहे त्यसलाई तिमीले चिडियाखानामा लर पालो, चाहे त्यसलाई तिमीले जंगलमा लर पालो, त्यो भाइ गनाउन कहिले पनि छोड्दैन। हो सेम त्यस्तै हाम्रो दिदीलाई चाहे तिमीले राम्रो क्वेसन सोधो या नराम्रो क्वेसन सोधो, एन्सरमा तिमीले भल्गरै पाउँछौ। यो अलि उत्ताउलो एन्सर भएन र भने दिमागमा केही छैन, भट्किरहेको छ मेरो आत्मा जस्तो। कसैले खाना दिए खान्छन् बस्छन्, यी मन्दिरको रूममा गएर सुत्छन्, भाइ केही मतलब छ? तपाईँको यो स्टेजमा जाँदा पनि तपाईँको गेटअपै यही हुन्छ, देखाउनको लागि र अर्को कपडा लगाउने सेन्स नभएको। र म्याडमको जुन यहाँ बसाइ छ नि, त्यो हेर्दाखेरि थाहा छ म्याडममा कति धेरै सेन्स छ भनेर। मलाई कसम इन्टरभ्यू दिन बसेको हो कि ओथारा बसेको थाहा नै भइरहेको छैन। इजी खालको गीतहरू छ भने म अलिकति आइटम टाइपको गीतहरू पनि गाउँछु, अनि लोकगीतहरू पनि अलिकति थोरै मेलोडिस गीतहरू त्यति गाउन सक्दिनँ म। यो विष्णुजीहरूले गाउने यस्तो गीतहरू म त्यति राम्रो गाउन सक्दिनँ होइन। बिचरा कहाँबाट आउँछ त नि भाइ गीत गाउन साला। म्युजिकको कोर्सै 5 वर्षको हुन्छ अरे, त्यही माथि 2 वर्ष त प्र्याक्टिकलै हुन्छ अरे। अब यार 7-7 वर्षसम्म म्युजिक सिकेर हाम्रो देशका कलाकारहरूले गाइदिए भने त फेरि हाम्रो देशको त भलो भइहाल्यो नि भाइ, हो कि होइन भन्न आफै। अब यो कुरालाई छोडो केटाहरू, अब हाम्रो दिदीले हामीलाई सेक्स गर्नुको कारण के हो, मुख्य कारण के हो, त्यो हामीलाई भन्नुहुन्छ। मेरो लागि चाहिँ सेक्स भनेको चाहिँ सृष्टि चलाउनलाई हो जस्तो लाग्छ होइन। हो भाइ, पुरा सृष्टि नै हाम्रो दिदीले एक्लैले चलाइदिनुहुन्छ हो। जताततै ज्योतिको छोरो, यता पनि ज्योतिको छोरो, उता पनि ज्योतिको छोरो, यता पनि ज्योतिको छोरो। एक दिन गाली यस्तो आउँछ कि नेपालमा ज्योतिको छोरो। ए मेरो अनुभव, आई एम स्टिल वर्जिन। के रे? स्टिल वर्जिन। अब दिदी भर्जिन हुनुहुन्छ कि नाइ, यो क्वेसनको एन्सरको लागि त मैले स्वयं परमात्मासँग, स्वयं भगवान्सँग सोध्नुपर्छ। पखो एकछिन म ध्यान लाउँछु। प्रभु प्रभु, पथ प्रदर्शित गर्नुहोस् प्रभु। हजुर हजुर हजुर। ए यता हुँडा भालु भएर आ रहेछ म्या। जब पनि दिदीले आइएम स्टिल भर्जिन भन्नुभयो नि, त्यतिखेर मलाई थाहा थियो मलाई हेरिरहेका आदि भ्युवर्सहरू सिधै कोमामा गइसके। र जति पनि मलाई अहिले हेरिरहेका छौ, सर्भाइभ गरिरहेका छौ, तिमीहरूलाई एउटा कुरा भन्छु भाइ, यो इन्टरभ्यूहरूलाई साला सिरियसली नलियो तिमीहरूले, स्पेसल्ली यो कुरालाई। स्टिल भर्जिन, अब यी त भयो भाइ हाम्रो देशका कुराहरू। अब जाउँ हाम्रो देशभन्दा बाहिर गएर हाम्रो देशका कलाकारहरूले के गर्नुहुन्छ, एकचोटि त्यसमा पनि आँखा लगाइदिउँ। नमस्ते, फ्रेन्डसिप धमाकाको 11 चलिरहेको छ भाइ, दारू बियर ओहो चखनाको साथमा वा। तर यो दिदीले जुन कुकुरलाई हुने जस्तो अर्गाजम वाला फेस गराउनु भयो, यो मैले बुझ्न सकिरहेको छैन। र एकचोटि यो साइडको बालुवा चोर र बेच्ने मान्छेलाई हेरो तिमीले नै, एकचोटिलाई छोडिदिउँ केटाहरू, छोडिदिउँ। सर्वप्रथम त सरको थुतुनुको लागि सबै ताली बजाइदियो केटाहरू, खतरा गरिदियो यसले त। मलाई यस्तो लागिरहेको छ कि कसैले भर्खरै टोइलेटको ढोका खुल्ला गरेर गइदियो। नाइ भाइ एकचोटि हेर भाइ, थुतुनु हेर एकचोटि, साला ठ्याक्कै टेररिस्ट जस्तो देखिरहेको छ। जब पनि यसलाई आफ्नो वरिपरि खतरा महसुस हुन्छ नि, जब पनि यसलाई आफ्नो वरिपरि भनौँ न एकदम हमला गरिरहेका छन् भन्ने यसलाई महसुस हुन्छ नि, तब यसले आफ्नो दुइटा बललाई झिकेर ब्रुम
खतरा हो यो हला खैनी जस्तो थुतुनो छ अझ एकचोटि दाजु त्यो आवाज निकालेर देखाइदिनु न हामीलाई तिमीले सायद थाहा छैन होला भाइ यो आवाज दाईको मातृभाषा हो तिमीले जुनसुकै प्रश्न सोध्यो दाजुलाई दाजुले यही भाषामा एन्सर दिनुहुन्छ साँच्ची नपत्ताको म आफै सोधेर देखाउँछु दाजु तपाईँको नाम के हो दाजु जब कुनै बोकालाई झाडा पखाला लाग्छ तब त्यो कसरी कराउँछ र दाजु अहिले जति पनि नेपालका दाजुभाइ तथा दिदी बहिनीहरूले तपाईँलाई हेरिराख्नु भएको छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ कसैले बोकाको अन्डामा पिलासले च्याप्दाखेरि निकाल्ने जस्तो आवाज निकालेछ त यसले त नेपाली कलाकारहरूको एकदम पहिचान बोकेको एउटै मात्र रुबाखेती कलाकार हो दमन रुबाखेती अरू कोही पनि मलाई त्यस्तो लाग्दैन राष्ट्रियता प्रति ओतप्रोत भएर म जहिले पनि स्टेजमा चाइनिज फिलिपिन्स एउटा छोड्दैनन् गलत सोच भएको र यो प्रतिगामी तत्त्व मेरो अगाडि आएर प्राथमिक यो अतिवादी शक्तिलाई परास्त गर्दै राष्ट्रियता प्रति ओतप्रोत भएको प्रवचन पस्कने मेरो जहिले नै बानी छ नेपाली कलाकारहरूको एकदम पहिचान बोकेको एउटै मात्र रुबाखेती कलाकार हो दमन रुबाखेती अरू कोही पनि मलाई त्यस्तो लाग्दैन राष्ट्रियता प्रति ओतप्रोत भएर म जहिले पनि स्टेजमा कम से कम बोल्न भन्दा अगाडि एकचोटि सोच्नु नि यार मान्छेहरू सोच्दै सोच्दैनन् साँच्चै कला र ट्यालेन्टको नाममा यति धेरै विकृति फैलिरहेको छ कि यो देशमा आखिर यो देशको गभर्मेन्टले के गरिरहेको छ यार यार मलाई त पुग्यो केटाहरू मलाई पुग्यो यार मलाई पुग्यो केटाहरू छोडिदियो अब आजको लागि यति नै अब मेरो पालो तिम्रोसँग भिक माग्ने अब ज जसलाई यो भिडियो मन पर्यो कृपया लाइक हानिदियो आजको हाम्रो लाइक एम छ 3500 लाइक मलाई थाहा छ पुर्याउन सक्छौ 35,000 जना छौ र यार प्लिज भिडियोलाई सकेसम्म सेयर गर केटाहरू प्रत्येक बाटामा पुऱ्याओ भिडियोलाई भाइको भिडियोलाई चलाऊ यार तिमीहरूले नि यो गर्ने मैले त घन्टो केही गर्न सक्दिनँ प्लिज चलाऊ केटाहरू नयाँ हुन्छ त्यति सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडको घन्टालाई पनि दबाउनु होला र जसले पनि दबाएको छैन भुलेका छौ प्लिज दबाऊ केटाहरू यार त्यो नदबाइन्जेसम्म कुनै काम छैन कि त्यो नम्बर मात्रै बढ्ने हो भाइ भ्युज एउटा आउँदैन र अब आजको लागि यति नै छिट्टैमा राम्रो नयाँ र सेक्सी भिडियोको साथमा आउने छु त्यति दिनसम्मको लागि मलाई पनि बिदा दिनुहोस् बाई जय नेपाल नमस्कार साथीहरू मेरो नाम विक्की तपाईँहरू जुन चाहिँ अहिले विक्की रस्टर युट्युब च्यानल साथीहरू तपाईँहरूले युट्युबमा थुप्रै भिडियोहरू हेर्नु होला तपाईँहरूले धेरै अनबक्सिङ भिडियोहरू हेर्नु होला तर आज म तपाईँहरूको अगाडि अनबक्सिङ गरेर देखाउँछु